बोल्छन् जेल त बोक्छौ भारी नसक्दा के गर्छौ आमा मेरो पिरालियौ भने त्यही पिराले मर्छौ आमा जति दुख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ आमा तिम्रो दुधको भारा तिर्न सकिन सधैँ तिमलाई रुवाएर बचाउ म किन हे आमा सधैँ तिमलाई रुवाएर बचाउ म किन हे आमा सधैँ तिमलाई रुवाएर बचाउ म किन हुन त म एकदम धेरै देश गएको छु म जुन देश जाँदा पनि म अमेरिका गएर दुई लगभग 1.5 महिना बसेँ त्यो बस्दा पनि मैले यही ठाउँ यहीँ गोरु चराको सपना देखेको थिएँ ऊ त्यो पारी त्यो पाखा छ नि त्यो त्यहाँ गएर घाँस काटेको सपना देख्छु मैले ऊ त्यो खोलातिर गएर पनि घाँस काटेको सपना देख्छु अब धेरै जस्तो मैले मेरो आमासँगै बसेको आमाले पकाएको खाएकै सपना देखेर हुन्छु सायद मेरो लाग्छ म अब त्यहाँदेखि काठमाडौँतिर बस्छु त लाग्दैन मलाई म यही गाउँमा आएर यही ठाउँमा आएर यहीँ नै केही न केही गरेर बस्छु कि मलाई किनकि सपनामै देखाएको कुरा चाहिँ नि सपना देख्नुपर्छ हुन्छ नि मेरो सपना चाहिँ त्यस्तो छ मलाई कहिले पनि काठमाडौँमा ठुलो घर बनाएको ठुलो गाडी चढेको सपना देखेकै छैन अहिलेसम्म मैले जहिले पनि सपनामा जहाँ जुन देश गए पनि मैले यही ठाउँ यही गाउँ यही पाखा यही पँदुरो यही परिवारलाई नै देखिरहेको हुन्छु मैले चाहिँ सबको ओठमा हाँसो छ रङ्ग छ आँसो छ रङ्ग छ मेरो जीवन सुबेल सँग छ मोटो पुल छ छाती चर्किन्छ दुनियाँलाई भने जाइ भएको छ खै मेरो दिन कहिले फर्किन्छ